दसैँ तिहार नेपाल सम्मतको नयाँ वर्ष छठ पर्व लगायत चाडपर्व नजिकिएसँगै प्रहरीले देशभर सुरक्षा सतर्कता बढाएको छ प्रहरी प्रधान कार्यालयले चाडपर्वमा हुन सक्ने चोरी तस्करी ठगी तथा लुटपाट लगायतका घटना बढ्न सक्ने आङ्कलन गरी देशभरका प्रहरी एकाइलाई उच्च सतर्कता अप्नाउन निर्देशन दिएको हो प्रहरी मुख्यालयले सतहत्तरवटै जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी इकाइलाई परिपत्र गरी चाडपर्व सुरक्षा योजना तयारी गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न समेत भनेको छ परिपत्रमा चाडपर्वमा हुन सक्ने चोरी तस्करी लुटपाट चिट्ठा तथा उपहारको प्रलोभनमा हुन सक्ने ठगी नियन्त्रणको लागि उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ आर्थिक कारोबार हुने क्षेत्रलाई सुरक्षाको दृष्टिकोणले जोखिम क्षेत्र पहिचान गरी सुरक्षाका लागि विशेष सतर्कता अपनाउन परिपत्रमा निर्देशन गरिएको छ बढी यात्रु आओजात हुने बस पार्क सवारी साधन स्टेसनमा हुन सक्ने ठगी तथा लुटपाट नियन्त्रणको लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ चाडपर्व सुरक्षा योजना अन्तर्गत देशभर अडचालिस हजार तिन सय चालिसजना प्रहरीलाई प्रत्यक्ष रूपमा परिचालन गरिएको छ त्यसमध्ये काठमाडौँ उपत्यकाको सुरक्षाको लागि मात्र दस हजार छ सय सत्तरीजना प्रहरी परिचालन गरिएको छ यात्रुको सहजताका लागि देशभरका दुई सय पचासवटा बस पार्क तथा यात्रु प्रतीक्षालयमा सहायता कक्ष पनि स्थापना भएका छन्